र म स्वास्थ्य मन्त्री भएर आएपछि मैले यो मन्त्रालय अन्तर्गत काम गर्नुपर्ने धेरै कुराहरूमध्येमा यसमा पनि मेरो ध्यान गयो र अब यो भिआइपी र भिभिआइपीहरूको उपचारका लागि हामीले नेपालमै उपचार गर्नुपर्दछ र नेपालमा भएका विशेषज्ञ चिकित्सकहरू वा नर्सिङ अब मेन पावरहरू चाहिँ अहिले जुन किसिमका रोगहरूमा विदेशमा नेताजीहरू अथवा भिभिआइपी भिआइपी गइरहनु भएको छ त्यो यहीँ उपचार हुनसक्छ भन्ने मेरो मान्यता हो र यतातिर जनताको चाहना पनि पुरा हुने उतातिर राज्यको सम्पत्ति पनि बचाउ हुने यतातिर नेपाली चिकित्सकहरूप्रतिको विश्वास जनमानसमा बढ्ने र यहाँ कस्तो भयो भनेदेखि कस्तुरीको बिना नाभिमा छ तर बाहिर बास्ना सुँगेर हिँडे जस्तो भयो त्यसैले मैले बुझेसम्म कतिपय नेपाली डाक्टर साहबहरू कहाँ युरोप अमेरिकाबाट र अरू देशहरूबाट एसियन मुलुकहरूबाट पनि सिक्नलाई पढ्नलाई आएको मैले बुझेको छु अब त्यस्ता डाक्टर साहबहरू धेरैजना हुनुहुन्छ मैले नाउँ लिइरहनु उपयुक्त नहोला र अब आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गरे बापत विकसित मुलुकहरूले पनि हाम्रा चिकित्सक जीवहरूलाई राम्रो काम गर्न सके बापत अवार्डहरू पनि प्रदान भएको छ अब अहिले हालसालकै कुरा गर्ने हो डाक्टर रुइतलाई म बधाई पनि दिन चाहन्छु यो अवसरमा अब उहाँले चाहिँ अवार्ड पनि पाउनु भएको छ अब यहाँ छोरा जन्मियोस् वा छोरी जन्मियोस् सन्तान होस् भनेर व्रत बस्ने भगवान् कहाँ जाने चलन त थियो नि हाम्रो देश डाक्टर भोला रिजालले टेस्ट ट्युब बेबीको युज सुरु गरिदिनु भयो मौका पायो भने तपाईँहरू यस्ता धेरै डाक्टर साहबहरू यहाँ हुनुहुन्छ मलाई थाहा छ सबैको नाउँ लिएर चाहिँ अब अहिले किन चाहिँ मैले समय धेरै खर्च गरौँ यो हुँदाहुँदै किन यस्तो भइरहेछ त्यस कारणले अब त्यसो हुनु हुँदैन अब नेपाली स्रोत र साधनबाट उपचारका लागि चाहिने सबै खालको चाहिँ उपकरणहरूको पनि यहाँ व्यवस्था छ र अकस्मात कुनै त्यस्तो परेछ भने ठिक छ जानै पर्ने अवस्था भएछ नेपालमा भएनछ त्यस्तो स्थिति आयो भने यही विशेषज्ञ टिमहरूले सिफारिस गरेको आधारमा किन नपठाउने त्यस कारणले मैले चाहिँ यो विशेषज्ञ डाक्टर साहबहरूको एउटा टिम खडा गरौँ र वीर अस्पतालमा यसको उपचार सेवा सुरु गरौँ र यहाँ हुँदाहुँदै बाहिर जान कोही भिआइपी र भिभिआइपी चाहनुभयो भने उहाँहरू आफ्नो सो खर्च आफ्नो खर्चमा जानुहुन्छ अब त्यो त पाइयो नि प्रजातान्त्रिक मुलुकमा आफ्नो इच्छाअनुसारले जहाँ गएर ट्रिटमेन्ट गर्ने भयो भने पाइन्छ त्यो चाहिँ खर्च आफैले बेहोर्नु पऱ्यो होइन भने चाहिँ हामी सुरु गरौँ भन्ने एउटा चाहिँ प्रतिबद्धता बोकेर मैले चाहिँ नायम्सको भिसी साहबलाई बोलाएँ कि हामीले भिरमा गर्नुपर्छ त्यहाँको डाइरेक्टर साहबलाई बोलाएँ अरू पदाधिकारीलाई बोलाएँ नायम्सको ल अब सुरु गरौँ भनेपछि हामी बसेर डाक्टर साहबहरूको नाम हामीले चयन गऱ्यौँ हाम्रो मन्त्रालय नायम्स अब सबै बसेर हामीले गऱ्यौँ यसमा चाहिँ यतिकोमा सीमित रहनुपर्छ भन्ने पनि छैन डाक्टर साहबहरूलाई लाग्यो भने यी डाक्टरहरू यी विषयका चाहिँ यो टिममा थप्नुपर्छ है भन्ने सुझाव आयो भने त्यो पनि हामी राख्न सक्छौँ तर हाम्रो टिम बलियो होस् हाम्रो टिमको अनुहार हेर्दा त्यो अनुहारभित्रको सिप हेर्दा ती डाक्टर साहबहरूको इतिहास हेर्दा त्यो डाक्टर साहबहरूको क्षमता हेर्दा अब यही हुनसक्छ है भन्ने जस्तै अब किडनी ट्रान्सप्लान्ट कुनै बेला कत्रो समस्या थियो अहिले चाहिँ यति धेरै ट्रान्सप्लान्ट भइरहेछ त्यो पनि 99% सफलतापूर्वक सम्पन्न भइरहेछ हामीले अरू विधामा पनि हामीले कोसिस यो टिमहरू गरेर लाग्यौँ भने हुनसक्छ एकचोटि टिचिङ हस्पिटलमा मैले एकजना मान्छे मेरो मान्छे क्यान्सर भयो भनेर पहिला कुरा भयो अनि इन्डिया जानुपर्छ भन्ने खालको कुरा पनि भयो त्यसपछि मैले डाक्टर साहबहरूलाई एकचोटि राम्रोसँग तपाईँहरू ग्रुप डिस्कसन गरिदिनुहोस् न यो विषयमा हेरिदिनुहोस् त अलिक दोहोरो कुरा आयो भनेपछि त्यहाँ 7 जति डाक्टर साहबहरू धेरै वर्ष पहिला कुरा हो मलाई लाग्छ त्यो 17-18 वर्ष अगाडि कुरा उहाँले त्यो ग्रुप डिस्कसन गरेर अनि पछि फेरि उहाँहरू के निष्कर्षमा पुग्नुभयो भने अहिले क्यान्सर भइसकेको छैन भन्ने कुरा चाहिँ त्यो जहाँ जहाँ लगेर टेस्ट गर्नुपर्छ त्यो बायोप्सी सबै गर्नुभयो भएको छैन भन्ने खालको भयो र उहाँको अपरेसन गरिएन अब के हुन्छ भने सबैको बुद्धिले ठुलो सङ्ख्यामा रहेको बुद्धिजीवीहरूको एउटा बुद्धि निकाल्दा
त्यो परिमार्जित भएर पनि नि निक्लिँदो रहेछ. त्यस कारणले गर्दाखेरि चाहिँ यो टिमले अब देशमा स्वास्थ्य क्षेत्रमा एउटा विश्वसनीयता बढाउनु पऱ्यो. स्वास्थ्य क्षेत्रमा यो देशमा पनि दक्ष चिकित्सकहरूको वा चाहे प्यारामेडिक्सको लाइन भनौँ चाहे नर्सिङमा भनौँ चाहे विशेष गरी चिकित्सक क्षेत्रमा यसमा चाहिँ धेरै विज्ञहरू हुनुहुन्छ, धेरै किसिमका रोगको उपचार यहीँ हुनसक्छ भन्ने कुराको विश्वास पनि सिर्जना गर्नु पऱ्यो. र म त भन्छु अहिले हामीसँग भएको मेन पावरले चाहिँ वातावरण पायो भने बाहिरका विदेशका बिरामीलाई यहाँ निम्त्याउन सक्ने अवस्था छ. मैले हेर्दाखेरि त्यो त प्रमाणित भइरहेछ नि. मैले सबैको नाम तोकेर भनेर साध्य त छैन. त्यस कारणले यो काम हामीले गर्नुपर्छ भनेर चाहिँ अब यो वातावरण बनायौँ. र 26 गते 2 बजे हाम्रो चाहिँ राष्ट्रिय सभागृहमा हामीले 100 दिनको कार्यक्रम स्वास्थ्य मन्त्रालय कार्यक्रम सार्वजनिक गर्दैछौँ. मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि निवेदन गरेका छु र उहाँले अलि अगाडि कुरा गर्दाखेरि तपाईँले राम्रो काम गर्नुभएको छ तपाईँले बोला जहाँ पनि आउँछु पनि उहाँले भनेर मलाई उत्साहित गर्नुभयो. र अहिले उहाँको त्यो पार्टीको मिटिङको कारणले यो अहिले मैले भेट्न पाएको छैन, चिठी पठाइसकेको छु. सायद उहाँकै प्रमुख अतिथिमा त्यो हुन्छ भन्ने कुरा मलाई विश्वास छ. मसँग पहिला कुरा भइसकेको हो. र यसमा 100 दिनमा हामीले गरेका 100 कार्यक्रमहरू अथवा अगाडि बढाएका 100 कार्यक्रमहरू र पछिका रणनीतिका बारे पनि केही कुराहरू हामी राख्छौँ. यो स्वास्थ्य मन्त्रालय मानवीय संवेदनासँग जोडिएको मन्त्रालय, कुनै एउटा भौतिक संरचना निर्माण गर्ने मात्रै मन्त्रालय यो होइन. र हामी संवेदनशील हुँदा र हामीले आधारभूत स्वास्थ्य सेवा राम्रोसँग दिन सक्दा अब करोडौँ जनताको कल्याण हुने कुरा हामीले अलिकति मिस्टेक गर्दा समस्याहरू हुन सक्छन्. र शिक्षा र स्वास्थ्यमा विशेष गरी राज्यको ध्यान संसारभरि जहाँ पनि बढी जान्छ र नेपालको संविधानले शिक्षा र स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो, मौलिक हक हो भनेर लेख्यौँ तर व्यवहारमा लागू हुन सकेको छैन. म चाहिँ पदमा होस् वा नहोस् सानै उमेरदेखि शिक्षा र स्वास्थ्यमा अलि बढी लागेको मान्छे हुँ. र यही अहिलेको कोभिड, बाढी पहिरो, उरी बतास, आगजनी लगायतका चाहिँ प्राकृतिक विपत्तिहरूमा महाभूकम्पमा म अलि बढी खटेकै मान्छे हुँ. र यो कोभिडको बेलामा स्वास्थ्य उपकरणहरू प्राइभेट सेक्टरबाट यदि कसैले सबभन्दा पहिला र बढी बाँडेको थियो भने मेरो टिमले बाँडे हो. र एम्बुलेन्स चालकदेखि लिएर सिन्धुपाल्चोकका सबै स्वास्थ्य कर्मीहरू कोभिड बिमा पनि हामीले गरिदिया हो. र अक्सिजनको सिलिन्डर नेपालमा सबभन्दा पहिला चाइनाबाट मैले लिएर आएर निशुल्क बाँडे हो. त्यसपछि आएर अक्सिजन प्लान्ट नै हामीले साथीभाइ साथीभाइ मिलेर निजी पैसाबाट सिन्धुपाल्चोकमा हामीले नै सुरु गरिदिया हौँ. दिनको 40 लिटरवाला चाहिँ 43-44 सिलिन्डर भर्ने प्लान्ट हामीले ल्याएका हौँ. र पिपी सेट लगायतका सेफ्टीका साधनहरू भिरमा र टिचिङमा नपाउने बेला सिन्धुपाल्चोकको सबै स्वास्थ्य कि मैले पुर्याइसकेका थिएँ. पछि म 60 डजन जिल्लामा घुमेँ. मलाई अलिअलि त्यो आइडिया पनि छ. र म यहाँ पहिला 11 महिना काम गरेको मन्त्रालय हो, अलिअलि मैले बुझेको पनि छु. मैले अघिदेखि भनिरहेको छु हामीले हाम्रो क्षमता लगानी गर्ने कुरामा मन्त्रालयले सरकारले वातावरण बनाउने कुरा अलिकता मिलाइदियो भने यहाँ धेरै हुनसक्छ भन्ने मेरो मान्यता हो. त्यसै कारणले यी कार्यक्रमहरू अगाडि हामीले सारेका छौँ. र यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने कुरामा लाग्छहरूको केही सुझावहरू छन् भने सबैले एक एक मिनट आफ्नो कुरा पालैसँग राखिदिनु होला.